यहीँबाट सुरु गरौँ नि त. Let's start with Bidhee. थाहा छ मलाई चाहिँ Bidheeको बारेमा धेरै थाहा पाउनु मन छ होइन. Let's get started from that. Tell everybody a little bit about you and your company. My name is Subash Sapkota. I co-founded Vidhi 9 years ago. अहिले चाहिँ ठ्याक्कै अब 10th एनिभर्सरी आउँदैछ हाम्रो चैतको 24 गते अप्रिल 7 मा. विधि भनेको चाहिँ नामको कुरा गर्नुपर्दा नेपालीमा चाहिँ हामीले विधिलाई चाहिँ अंग्रेजीबाट भन्नुपर्दा प्रोसेस भन्छौँ. विधि भनेको प्रोसेस. अब प्रोसेस के को त भन्दाखेरि चाहिँ त्यो बेला हामीलाई चाहिँ त्यो अघि लाइक अलिक ठुलो खालको सोच आउँथ्यो. अनि प्रोसेस फर इनोभेसन, हामी चाहिँ एउटा इनोभेसनको प्रोसेस गर्ने, त्यो प्रोसेस चाहिँ विधि. त्यो भएर चाहिँ प्रोसेस फर इनोभेसन. तर इनोभेसन चाहिँ के चाहिँ गर्ने त भन्ने चाहिँ अलिकति कन्फ्युजन थियो. तर लङ रनमा चाहिँ इनोभेट गर्ने नै भन्नेमा चाहिँ हामी क्लियर थियौँ. अनि विधि सुरु गर्नुभन्दा अगाडि चाहिँ म पहिला जब गर्थेँ, ई सेवामा जब गर्थेँ. अनि त्यो जब गर्ने क्रममा मेरो इमिडिएट लाइन म्यानेजर त्यो बेला जो कम्पनीको प्रमोटर पनि हुनुहुन्छ अजगर अली दाई, उहाँ हुनुहुन्थ्यो. उहाँ चाहिँ मेरो एउटा रोल मोडल पनि हुनुहुन्थ्यो. अनि त्यसले गर्दा म चाहिँ नन टेक ब्याकग्राउन्डबाट आएर पनि टेक कम्पनी खोल्या हो. त्यो चाहिँ अर्को एउटा मेरो अर्को एउटा सरप्राइजिङ पार्ट हो होइन. अनि ल अब चाहिँ सफ्टवेयर कम्पनीमा जाउँ. अनि अलिकति नेपालमा चाहिँ धेरै स्कोपहरू छ जुन चाहिँ बाहिर भइसकेको छ. नेपालमा चाहिँ त्यो चिजहरू चाहिँ लिएर भन्ने कन्टेक्स्टबाट चाहिँ हामीले विधि सुरु गऱ्यौँ. तर के लिएर नि भन्ने क्लियर थिएन. अनि त्यो नभइसकेपछि मात्र एउटा क्ल्यारिटी के थियो भने आफै बिजनेस गर्ने भन्ने हङ्गर चाहिँ त्यो भित्र हो. अनि त्यो भएपछि हामीले सिड फन्ड 25,000 रुपिस पर पर्सन उठाएर हामीले चाहिँ विधि प्राइभेट लिमिटेड ठ्याक्कै सेवा छोडेको 2 हप्तापछि दर्ता गरेर नयाँ मानिसहरूमा चाहिँ सुरु गऱ्यौँ. अनि त्यो सुरु गरिसके पश्चात चाहिँ कम्पनीको सस्टेनेबिलिटीको लागि चाहिँ वेबसाइट, मोबाइल एप्लिकेसन्सहरू बनाउँदै गयौँ. अनि जब चाहिँ त्यो ग्रो हुँदै गयो 4 जनाको टिमबाट. अब जस्तै अहिले त 10th इयर पुगिसक्यो, 60-65 जना स्टाफ पुगिसकेको छ. अनि हामीले रियलाइज गऱ्यौँ कि नेपालमा चाहिँ यो वेबसाइट, मोबाइल एपहरू मात्र बनाएर हुँदैन. वी निड टु कम अप विथ आवर ओन प्रडक्ट. त्यसपछि हामीले डिसाइड गऱ्यौँ हामी चाहिँ इन्डियाको सफ्टवेयरले चाहिँ नेपालको कन्ट्रीलाई अहिले पनि रुल गरिरहेछ प्र्याक्टिकल्ली. जस्तै ट्याली जस्तो सफ्टवेयरहरू नामै लिनु पर्दा होइन, यी सबै सफ्टवेयर चाहिँ सबै बिजनेस हाउसमा छ भने हामीले नेपालमा चाहिँ एन्टरप्राइज रिसोर्स प्लानिङ, अब ERP भनेर सबैले अहिले राख्नलाई रेडी नभइसकेको स्टेट भए पनि हामीले चाहिँ बिस्तारै सफ्टवेयरको चाहिँ एउटा कल्चर बढाउनुपर्छ भन्ने गरी चाहिँ ERP को मोड्युलहरू मात्रै पनि, जस्तै IRD भेरिफाइड बिलिङ हुनसक्छ अनलाइन बिलिङको लागि, अकाउन्टिङ हुनसक्छ, इन्भेन्ट्री म्यानेजमेन्ट हुनसक्छ, HR पेरोल हुनसक्छ, यस्तो खालको सफ्टवेयरहरू बनाउँदै गयौँ. र त्यो सफ्टवेयरहरू चाहिँ लाइसेन्स सेल गर्न थाल्यौँ ताकि नेक्स्ट इयर पनि क्लाइन्टले रिन्यू गरोस्. अनि त्यो मोडलबाट हामी अपरेट गर्न थालेपछि चाहिँ अलिकति सस्टेनेबिलिटी र ग्रोथ हामीले देख्न थालिरहेछौँ. सब्सक्रिप्सन मोडल भनौँ न एक हिसाबले भन्दा. हजुर होइन, सब्सक्रिप्सन मोडल मेक सेन्स होइन त एट द एन्ड अफ द डे. सब्सक्रिप्सन भयो भने चाहिँ प्रत्येक वर्ष दे विल बी रिन्युइङ द सफ्टवेयर बिकज द होल सोर्स कोड विल नट बी इन देयर कोड. त्यो चाहिँ हामीसँग हुन्छ. त्यो चाहिँ एउटा कन्ट्रोल गर्ने एउटा पार्ट पनि हुने भयो. अनि क्लाइन्टलाई पनि प्रत्येक वर्ष त्यो पे गरे बापत चाहिँ नयाँ फिचर्सहरू अपग्रेड गर्दा एक्स्ट्रा कस्टमाइजेसन कस्ट लागेन. किनभने हामी नै समय सान्दर्भिक रूपमा अपडेट हुँदै जान्छौँ. जस्तै कम्प्लायन्सको कुरा, SSF अस्ति चेन्ज भयो, जस्तै लेबर एक्ट अनुसार चाहिँ रेट चेन्ज भयो भने अब त्यो बेला केही चेन्ज गर्नुपर्ने ट्याक्सको रेटहरू होइन, यस्तो चिजहरू चाहिँ सफ्टवेयरमा अटो चेन्ज हुँदै जान पनि मिल्ने भयो. अनि नेपालमै बनेको हुँदा अर्को एउटा फाइदा चाहिँ के भयो भने इन्डियामा अथवा अरू कुनै कन्ट्रीमा हुन्थ्यो भने चाहिँ उहाँहरूलाई चार्जेस अलिकति हाई पर्थ्यो पर आवर. अनि भर्चुअल मिटिङ हुन्थ्यो सबै. अथवा ब्याङ्कहरूको हामीले हेऱ्यौँ भने त प्लेनको टिकट काटेर यहाँ ल्याएर होटलमा राख्ने कस्ट पनि पर्न जान्थ्यो भने हाम्रो लोकल्ली हुने बित्तिकै चाहिँ त्यो सबै कस्टहरू पनि कन्ट्रीको लागि अलिकति सेभ हुने भयो. कस्टमर सर्भिसमा पनि सजिलो हुने भयो. मतलब टाइम जोन वाइज पनि सजिलो हुने भयो बिकज अल अफ देम विल बी इन द सेम कन्ट्री होइन. यो चिजहरूले चाहिँ मलाई लाग्छ नेपालमै बनाएर नेपालमै दिँदा चाहिँ एउटा मेक इन नेपाल खालको अभियान, मेड इन इन्डिया भने जस्तै हामीले चाहिँ गर्न सक्ने स्पेस चाहिँ सफ्टवेयर इन्डस्ट्रीमा छ जस्तो लाग्छ. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.